Hello everyone, graph theory मा हामीसँग न्यू theorem छ, that is the maximum number of edges in simple graph with m vertices is n - 2 n-1/2। यो theorem प्रुफ गर्नुभन्दा अगाडि सबभन्दा पहिला हामीलाई के थाहा हुनु पर्यो? सिम्पल ग्राफ भनेको के हो? सिम्पल ग्राफ means the graph having no self loops and parallel edges. So first मै लेखौं, since the graph is simple हामीलाई के थाहा छ? It has no self loops and parallel edges. No self loops and parallel edges. Since it has n vertices. Since हामीलाई क्वेशनले के with n vertices. Since it has n vertices, each vertex is adjacent to almost n-1 vertices भनेको म्याक्स सिम्पल एज भनेको प्यारलल होइन, प्यारलल एजेस हुन भएन एन्ड लुप हुन भएन, बट एभ्री एजेस यसरी त कनेक्ट हुन पायो। यसरी कनेक्ट हुँदाखेरि चाहिँ के भयो? यसमा चाहिँ प्यारलल एज आएको छैन, लुप पनि आएको छैन। अनि एउटा एज चाहिँ म्याक्सिमम भनेको एउटा एज चाहिँ अब हुन त यो पनि सिम्पल एज हो, सिम्पल ग्राफ हो, यो मात्रै पनि सिम्पल ग्राफ हो, तर हाम्रो चाहिँ के छ? म्याक्सिमम नम्बरको केस छ। म्याक्सिमम चाहिँ योभन्दा बढी अब हामीले कसै गरे पनि यसलाई कनेक्ट गर्न सकिँदैन नि। यसलाई अरू केही गर्यो भने के हुन्छ? त्यो प्यारलल एजेस बनिहाल्छ। सो एउटा एज चाहिँ म्याक्सिमम एउटा भर्टेक्स चाहिँ कतिवटासँग 1 2 3 आफैसँग कनेक्ट हुन पाएन। आफैसँग कनेक्ट हुने बित्तिकै त लुप बनिहाल्यो। सो अरूसँग कनेक्ट हुँदाखेरि चाहिँ म्याक्सिमम n-1 भर्टेक्ससँग चाहिँ के हुने भयो? त्यो एडजेसेन्ट हुन सक्ने भयो। i.e. the degree of each vertex is at most n-1, or the maximum degree of vertex can be n-1 गर्न सकियो हामीले। then sum of degree of all vertices is, अब sum of degree of all vertices n vertices छ हामीसँग, एन्ड एउटा भर्टिसेसको चाहिँ एउटा भर्टेक्सको चाहिँ म्याक्सिमम डिग्री n-1 हुन सक्छ भने n हुने भयो सम अफ अल डिग्री अफ भर्टेक्स भनेको। देन हामीलाई के थाहा छ? भने what we know that sum of degree of all vertex is equal to number of edges to multiply number of edges हामीलाई थाहा छ। सो n-1/1 is equal to 2 and number of edges चाहिँ हामीले सपोज गरौँ, लेटर सपोज नम्बर अफ एजेस नै गर्दा पनि भयो। to multiply number of edges, then number of edges is equal to n-1/2. Thus the maximum number of edges in simple graph with n vertices is n-1/2. Hence हाम्रो चाहिँ यो थ्योरम प्रुभड भयो।
नेक्स्ट हामीसँग छ द नम्बर अफ एजेस इन कम्प्लिट ग्राफ इज n-1/2। कम्प्लिट ग्राफ भनेको हामीलाई अलरेडी थाहा छ नि, यो एभ्री भर्टेक्ससँग कनेक्टेड भएको चाहिँ कम्प्लिट ग्राफ हुन्छ। यसको केसमा त यो म्याक्सिमम थियो सिम्पल ग्राफको केसमा त, बट सिम्पल ग्राफमा त यसलाई पनि काउन्ट गर्न सकिन्छ, यसलाई पनि काउन्ट गर्न सकिन्छ, बट यिनीहरू चाहिँ कम्प्लिट ग्राफ होइन। सो अब हाम्रो चाहिँ थ्योरमको प्रुफ लास्टमा चाहिँ आएर सेम हुन्छ, बट हामीले लेख्ने स्टेटमेन्ट जुन हुन्छ फर्स्टमा हामीले दिने रिजन चाहिँ के हुनु पऱ्यो, भ्यालिड हुनु पऱ्यो। क्वेसन अनुसारको यो दुईटाको क्वेसनमा चाहिँ हामीले प्रुफ गर्नुपर्ने भ्यालु सेम भए पनि, प्रुफ गर्ने केही स्टेपहरू सेम भए पनि, मेन जुन हाम्रो रिजन हुन्छ त्यो स्टेप चाहिँ कुन रिजनको बेसमा दिएको छ त्यो रिजन चाहिँ के हुनु पऱ्यो, क्वेसनको बेसमा भ्यालिड हुनु पऱ्यो। सो अब हामीलाई के थाहा छ, a complete graph is the graph in which there is an edge between every distinct vertices। अब यिनीहरूको डेफिनेसन हामीले अलरेडी पढिसकेको कुरा पनि हो, सो डेप्थमा जानु पनि नपर्ला। कम्प्लिट ग्राफ भनेको एभ्री एजको बिचमा, एभ्री भर्टेक्सको बिचमा चाहिँ डाइरेक्ट लिङ्क हुन्छ, डाइरेक्ट एज हुन्छ भन्ने हामीलाई अलरेडी थाहा छ। लेट द ग्राफ G has n vertices, each vertex must be adjacent to remaining all vertices। all verticeसँग एडजेसेन्ट हुन्छ भनेको अल भर्टेक्ससँग चाहिँ त्यसको लिङ्क हुन्छ, कनेक्टेड हुन्छ भन्ने भयो। देयरफोर डिग्री अफ अल भर्टेक्स इज एक्ज्याक्टली, अब यसको केसमा चाहिँ डिग्री अफ म्याक्सिमम सम अफ के अरे म्याक्सिमम डिग्री चाहिँ n-1 हुन्थ्यो भने अल भर्टेक्सको, यसको केसमा चाहिँ के हो, एक्ज्याक्टली n-1 नै हुनु पर्यो। n-1 त हुनै पर्यो के, कम्प्लिट ग्राफको केसमा n-1 हुनै पर्यो, त्योभन्दा कम भएर भएन। सो यहाँसँग हाम्रो यति लेखेपछि अब हाम्रो योबाट तलको प्रुफ भनेको हाम्रो चाहिँ सिमिलर हुन्छ। देन वी नो द्याट भनेर अब सम, अब यो स्टेपपछि हामीले यो लेख्न मिल्यो, यो स्टेप हामीले डिग्री अफ अल भर्टेक्स इज एक्ज्याक्टली n-1 पछि सिधै यहाँबाट हामीले सेम कपी गर्दा नै मिल्छ। सम अफ डिग्री अफ अल भर्टिसेस इज n-1 हुने भयो, n नम्बर अफ भर्टिसेस छ एन्ड एक्ज्याक्टली n-1 चाहिँ अल भर्टेक्सको डिग्री छ। देन वी नो द्याट सम अफ डिग्री अफ अल भर्टेक्स इज इक्वल टु ट्वाइस द नम्बर अफ एजेस एन्ड n-1 ट्वाइस द नम्बर अफ एजेस इज इक्वल टु n-1/2। Thus the number of edges in complete graph is n-1/2 भनेर कन्क्लुड गर्नु होला। थ्याङ्क यू। हामी अब नेक्स्ट भिडियोमा सर्टेस्ट पाथ अल्गोरिदम पढ्नेछौँ।